नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। भोटर लिस्टमा तपाईको नाम छ कि छैन, मतदाता नामावलीमा तपाईको नाम हालिएको छ कि छैन, यो कसरी हेर्ने? अथवा तपाईको नाम छ है, तपाईको नाम भोटर लिस्टमा छ तर तपाईको भोटर कार्ड हरायो, अब त्यो कार्ड कसरी प्रिन्ट गर्ने? यो भिडियोमा रहेर म तपाईलाई यसको दुईवटा सजिलो तरिका सिकाउँछु, जुन तरिकालाई प्रयोग गरेर तपाईले हेर्न सक्नुहुन्छ तपाईको नाम भोटर लिस्टमा छ कि छैन, यदि छ भने त्यसलाई कसरी प्रिन्ट आउट गर्ने। सबै जानकारी यो भिडियोमा पाउनुहुन्छ र चुनाव आउँदैछ, तपाईलाई धेरै नै काम लाग्छ। सो अहिले नै तपाईहरु यो कुरा सिकेर राख्नुस्। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब पहिलो तरिका त साथीहरु एकदमै सिम्पल रहेको छ। तपाईसँग यदि नागरिक एप छ भने नागरिक एपलाई डाउनलोड गर्नुस् र नागरिक एपको मेनुमै साथीहरु तपाईले भोटर लिस्ट भन्ने एउटा अप्सन पाउनुहुन्छ, जसमा क्लिक गर्नुभयो भने तपाईलाई यहाँनिर देखाइदिन्छ तपाईको भोटर कार्ड यदि तपाईले बनाउनु भएको छ भने। यदि मतदाता नामावलीमा तपाईको नाम छ भने यहाँनिर देखाइदिन्छ, यदि छैन भने तपाईले नजिकैको वडामा गएर तपाईले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। सो यो त पहिलो तरिका एकदमै इजी थियो, तपाईले गर्न सक्नुहुन्छ। अब दोस्रो तरिका रहेको छ जुन म तपाईलाई सिकाउँछु। अब यसको लागि तपाईले आफ्नो ल्यापटप अथवा आफ्नो मोबाइलमा एउटा वेबसाइटमा जानुस्, इलेक्सन कमिसन नेपाल लेख्नुस् है। सो यो इलेक्सन कमिसन नेपाल तपाईले गुगलमा बोलेर पनि आउन सक्नुहुन्छ। यदि तपाईलाई अलिकति गाह्रो हुन्छ भने नभए डाइरेक्ट टाइप गर्नुभयो भने फर्स्टमै खुलिहाल्छ है। वेलकम टु इलेक्सन कमिसन नेपाल भन्ने वेबसाइट आउँछ। यो वेबसाइटमा क्लिक गर्नुस्, त्यसपछि तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ है। अब यहाँनिर साथीहरु साइडमा एउटा अप्सन पाउनुहुन्छ आफ्नो नाम खोज्नुस् भन्नेमा। यहाँनिर हेर्नुस् त 2077 पुस 5 गतेसम्म 18 वर्ष पुरा भएका मतदाताको अन्तिम मतदाता नामावली। सो यो अप्सनमा क्लिक गर्नुस्। यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। 2077 पुस 5 गतेसम्म 18 वर्ष पुरा भएका मतदाताको अन्तिम मतदाता नामावली। अब यसमा हामीलाई केही कुराहरू चुज गर्नुपर्छ। सर्वप्रथम त तपाईलाई प्रदेश, तपाई कुन प्रदेशमा बस्नुहुन्छ? मेरो चाहिँ प्रदेश नम्बर 1 हो। त्यसपछि तपाई आफ्नो जिल्ला, तपाई कुन जिल्लामा हुनुहुन्छ? मेरो केसमा चाहिँ म तपाईलाई देखाउँछु है। मेरो केसमा मोरङ जिल्ला। सो तपाईको गाउँपालिका अथवा तपाईको ठाउँ कुन हो? जस्तै कि मेरो चाहिँ विराटनगर महानगरपालिका। त्यसपछि वडा, आफ्नो वडा चुज गर्नुस्। मेरो चाहिँ 9 नम्बर वडा। त्यसपछि मतदाता केन्द्र, यहाँनिर तपाईलाई देखाउँछ तपाई कहाँनिर भोट हाल्न जानुहुन्छ। जस्तै कि यहाँनिर मेरो केसमा हुन्छ सरस्वती मावि है। सो यो सब कुरा तपाईलाई दिनुपर्छ, धेरै सजिलो छ, मजाले दिन सक्नुहुन्छ। त्यसपछि सबमिटमा क्लिक गर्नुस्। अब सबमिटमा क्लिक गर्नुभयो भने साथीहरु यहाँनिर तपाईहरुको अगाडि सम्पूर्ण लिस्ट नै खुलिहाल्छ है। अब यसमा साथीहरु यदि तपाईलाई खोज्नु छ भने यहाँनिर नेक्स्ट गरेर तपाईले यहाँनिर नाम सबै कुरा पाउनुहुन्छ है। सो यहाँबाट नेक्स्ट गरेर पनि खोज्न सक्नुहुन्छ। नभए साथीहरु तपाईले यहाँनिर एउटा सर्चको अप्सन पाउनुहुन्छ। सर्चमा तपाईले सर्च गरेर पनि निकाल्न सक्नुहुन्छ। जस्ट आफ्नो नाम सर्च गर्नुस्, त्यो यहाँनिर देखाइदिन्छ। सो एकदमै सजिलो छ। नभए तपाईसँग मतदाता नम्बर छ भने यो नम्बरबाट पनि तपाईले यहाँबाट सर्च गर्न सक्नुहुन्छ है। सो मैले यहाँनिर सर्च गरेँ, मैले आफ्नो नाम खुर्सिद बेग। सो यहाँनिर हेर्नुस् देखाइदियो, मैले सर्च गर्ने बित्तिकै देखाइदियो। यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ मतदाता विवरण। यो विवरणको अप्सनमा एकचोटि यसरी टच गर्नु। त्यसपछि यहाँनिर तपाईलाई दुईवटा अप्सन देखाउँछ। तपाई आफ्नो जन्म मितिको आधारमा यसलाई निकाल्न चाहनुहुन्छ कि तपाईले नागरिकताको आधारमा? म जन्म मितिको आधारमा निकाल्छु है। सो म यहाँनिर जन्म मिति राख्छु। महिना सोधेको छ, मैले महिना राखिदिएँ। त्यसपछि गते सोधेको छ, मैले गते पनि राखिदिए। अब नागरिकता नम्बर छ भने प्रमाणपत्र नम्बर, त्यसको आधारमा पनि तपाईले यहाँबाट नम्बर हालेर निकाल्न सक्नुहुन्छ है। सो यहाँनिर एउटा दिएको छ यो क्याप्चा, यहाँनिर जे लेखेको छ त्यो कुरा यहाँनिर राख्नुपर्छ। सो म यो कुरा राखिदिन्छु। सो मैले राखिदिएँ। त्यसपछि सबमिटमा क्लिक गर्नुहोस्। अब सबमिटमा क्लिक गरिदिनु भयो भने साथीहरु यहाँनिर तपाईको फोटो सहितको मतदाताको विवरण यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। मतदाताको फोटो सहितको विस्तृत विवरण भनेर यहाँनिर एउटा अप्सन देखाइदिन्छ। सो यदि तपाईको हराएको छ भने यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। सो मैले तपाईकै अगाडि यहाँनिर गरेर देखाएँ कसरी तपाईले आफ्नो नाम चेक गर्न सक्नुहुन्छ। तपाईको नाम भोटर लिस्ट कार्डमा छ कि छैन, अथवा तपाईको कार्ड हराएको छ भने त्यसलाई तपाईले यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। अब प्रिन्ट कसरी गर्ने? यहाँनिर एउटा प्रिन्टको अप्सन पाउनुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईको यो प्रिन्ट भइहाल्छ यस्तो टाइपको है। अब यसलाई तपाईले PDF बनाएर आफ्नो ल्यापटपमा अथवा आफ्नो मोबाइलमा सेभ पनि गर्न सक्नुहुन्छ। नभए यसको स्क्रिनशट राखेर पनि तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। सो यही थियो आजको यस भिडियोमा। मलाई लाग्छ तपाई A to Z कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुस्। साइडमा दुईवटा काम लाग्ने भिडियोको लिंक छ। तपाईसँग थोरै समय छ भने दुईटा भिडियोलाई पनि चेकआउट गर्नुस्। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।